मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। साधना अनलाइन ट्यालेन्ट हन्ट सिंगिङ कम्पिटिसन सिजन 2। नमस्ते, मिथिला नेपाल टेलिभिजन हेरिरहनु भएको सम्पूर्णलाई स्वागत गर्दछु। साधना कला केन्द्रको प्रस्तुति साधना अनलाइन ट्यालेन्ट हन्ट सिंगिङ कम्पिटिसन सिजन 2 मा म छु तपाईहरुको साथमा रूपा खिसिङ एन्ड दिस प्रोग्राम इज सपोर्टेड बाई सिभिल बैंक लिमिटेड, टौवा क्रिएसन, voting partner Prabhu Pay and Cinderella Dress Hire Center, and it is promoted by Nepal Tourism Board. वेल म सधैँ तपाईहरुको माझमा हाम्रो नेपालको विभिन्न कला संस्कृति झल्किने वेशभूषामा चाहिँ तपाईहरु माझ आउने गर्छु र आज म सजेकी छु दाङको थारू समुदायको पहिरनमा र मलाई यो अटायरको लागि हेल्प गर्नुहुने सिन्ड्रेला ड्रेस हायर सेन्टरलाई धेरै धेरै धन्यवाद। वेल सयौं जनाको सहभागिता थियो यस कार्यक्रममा। अनलाइन प्लेटफर्म भएको कारणले गर्दा पनि धेरै जनाले देश विदेशबाट चाहिँ पार्टिसिपेट गर्नुभएको थियो र हामी पहिलो दोस्रो चरण गर्दै आज तेस्रो चरणसम्म आइपुगेका छौं। आज हामी तपाईहरुमा राख्ने छौं टप 40 कन्टेस्टेन्टहरुको परफर्मेन्स। तर त्यो भन्दा अगाडि हाम्रो निर्णायक मण्डलका निर्णायकज्यूहरुलाई स्वागत गरिहालौ। निर्णायक मण्डलमा हुनुहुन्छ श्री किशोर गुरुङज्यू, नमस्ते। त्यसैगरी हामी माझ हुनुहुन्छ श्री कृष्णहरि बरालज्यू, नमस्ते। साथै दीपरत्न तुलाधरज्यूलाई पनि कार्यक्रममा स्वागत गरिहालौ। नमस्ते। हजुर, हामी चाहिँ आज टप 40 कन्टेस्टेन्टको पर्फर्मेन्स तपाईहरुमा धमाधम राख्नेछौँ। त्यस मध्येबाट पनि टप 20 कन्टेस्टेन्टहरु चाहिँ अर्को चरणको लागि चाहिँ सेलेक्ट हुनुहुनेछ। आजको लागि भने हाम्रो पहिलो कन्टेस्टेन्टको प्रस्तुति तपाईहरुमा राख्न जाँदैछौँ, जो हुनुहुन्छ थन्कुटाबाट कन्टेस्टेन्ट नम्बर 739 मनोज चेम्जोङ र उहाँको गीतको बोल रहेको छ अचानोलाई थाहा होला। लेट्स वेलकम हिम। अचानोलाई थाहा होला चोट के हो खुकुरीको कति लाग्छ माया झै बिर्सी जाने मिठुरीको एक्लो परानी कहाँ गई मिठोमा मनको बिरानी एक्लो परानी कहाँ गई मिठोमा मनको बिरानी। नाग बेली बाटो भरी उही आउँछे आँखा भरी सम्झनाको कसिलो बन्धन भएर नाग बेली बाटो भरी उही आउँछे आँखा भरी सम्झनाको कसिलो बन्धन भएर हजार पल्ट भुल्न खोज लाख पल्ट सम्झी आफ्नै मन पापियो दुश्मन भएर एक्लो परानी कहाँ गई मिठोमा मनको बिरानी एक्लो परानी कहाँ गई मिठोमा मनको बिरानी। खालि तपाईको अलिकति त्यो माइकको डिस्टेन्स चाहिँ अलिकति अगाडि भएको भएदेखि स्वर अलिकति फ्रन्टमा आउँछ, त्यो पनि याद गर्नु होला। प्रोक्सिमिटी इफेक्ट भन्छ त्यस्तोलाई, त्यस्तो कुरो पनि याद दिनुहोस्। एक्सलेन्ट गाउनु भएको छ। मलाई चाहिँ के भन्न मन लाग्यो भने त्यो पजहरू जहाँ जहाँ परेको छ र त्यो शब्दलाई अन्त्य गर्छ, त्यो ल्यान्डिङ गर्दाखेरि चाहिँ अझै अलिकति सोच्नुभयो भने अझ राम्रो हुनेछ। तर बाजा र स्वरको चाहिँ अझै बाजा नै बढी जस्तो लाग्यो। जुन अहिले तपाईँ गीत गाउनुभयो इट वाज भेरी गुड। तपाईँले अलिकति विचार गर्नुपर्ने हाई रेन्जको नोटहरू जुन तपाईँको अन्तरामा छ होइन, त्यो चिजमा अनि स्थायीमा पनि छ त्यो नोट हाई नोटलाई अलिकति ख्याल गर्नु होला र सस्टेन नोटहरूलाई। अरू ओभरअल सिङ्गिङ भेरी गुड, गुड लक।
ओके, हाम्रो जजहरूको कमेन्टपछि वी हेभ आवर अनदर कन्टेस्टेन्ट कमिङ अप। तर त्योभन्दा अगाडि हाम्रो जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई गीत रेकर्ड गरेर भिडियो बनाएर पठाउनुहुन्छ, प्लिज तपाईँहरूले चाहिँ म्युजिक नेपालको मोमो र गीत एप डाउनलोड गरी त्यसमा भएको गीतहरू मात्रै गाएर हामीलाई पठाउनुहोला भन्दै अर्को कन्टेस्टेन्टलाई बोलाउनतर्फ लागिहाले। ललितपुर पाटनबाट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 740 सुमन शाक्य र उहाँको गीतको बोल रहेको छ धेरै दिन भयो तिम्रो झझल्को। उहाँलाई सुनाऊ। धेरै दिन भयो तिम्रो झझल्को यो मनमा आउन छोडिदो। धेरै दिन भयो तिम्रो झझल्को यो मनमा आउन छोडिदो। कतै तिमीले माया मार्यो नि मलाई साँच्चै नै भुलिदियो कि। धेरै दिन भयो तिम्रो झझल्को यो मनमा आउन छोडिदो। पिरती यो जिन्दगीमा केवल तिमीसँग दुई मुटुको ढुकढुकीमा एउटै थियो रङ्ग। पिरती यो जिन्दगीमा केवल तिमीसँग दुई मुटुको ढुकढुकीमा एउटै थियो रङ्ग। बानी हो यो आँखाले त्यो आँखालाई नहेरेको धेरै हो। धेरै दिन भयो तिम्रो झझल्को यो मनमा आउन छोडी। टेम्पो अलिकति फास्ट भएको जस्तो मैले महसुस गरेँ र ठाउँ ठाउँमा सुर ठिक्क नबसेको जस्तो मलाई लाग्यो। यतातिर चाहिँ अलिकति ध्यान दिनु होला, सुरमा अलिकति ध्यान दिनु होला। थ्याङ्क यू। स्थायी भन्दा अन्तरा राम्रो गाउनु भएको छ जस्तो लाग्यो मलाई। अनि त्यो जस्तो भुलिदेऊ भन्ने ठाउँहरूमा अलिकति अझै तपाईँको त्यो सुरहरू अझै ध्यान दिनुहोस्। ओभरअल पनि सुरमा ध्यान दिनुहोस् र सुरुमा तपाईँले जुन मुख बन्द गरेर जुन आवाज लिनुभयो त्यसमा चाहिँ के हुन्छ भनेदेखि अवेर चाहिँ भइराख्नुहोस्। त्यसमा मेरो एउटा सुझाव मात्र, त्यो चाहिँ के भने तपाईँ नाकबाट लिने कि मुखबाट लिने हो। त्यो नाकबाट लिएको अलिकति फरक साउन्ड आउँछ, मुखबाट लिँदा त्यही कुरोलाई अलिकति फरक आउँछ। त्यसमा पनि अवेर हुनुहोस्। त्यसो भयो भने तपाईँको गायन राम्रो बन्दै जान्छ भन्ने मेरो विश्वास छ। राम्रो छ, स्वर पनि राम्रो छ। त्यो जुन झझल्को भन्ने शब्दलाई त्यो स्थायीको पछाडि विशेष किसिमले लिनुभयो भने मलाई धेरै मन पर्यो। आफ्नो मौलिकता पनि तपाईँले देखाउनु भएको छ। अलिकति फिल बढेको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो। उहाँको यो प्रस्तुति र हाम्रो निर्णायक ज्यूहरूको प्रतिक्रियापछि वी हेभ आवर अनदर कन्टेस्टेन्ट कमिङ अप। विराटनगरबाट कन्टेस्टेन्ट नम्बर 744 प्रेम खतिवडा र उहाँको गीतको बोल रहेको छ लोलाएका ती ठुला। वेलकम। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई चाहिन्न अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई चाहिन्न अर्को केही। लोलाएका ती ठुला
सौभाग्यशाली उठी तिम्रो त्यो हातको भई सौभाग्यशाली उठी तिम्रो त्यो हातको भई स्पर्श मात्र पाए चाहिन्न अर्को केही सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने एकपल्ट देख्न पाए चाहिन्न अर्को केही लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई चाहिन्न अर्को केही लोलाएका ती ठुला। राम्रो गाउनु भएको छ। मलाई अझै यसलाई के गरेको भए हुन्थ्यो जस्तो लाग्यो भने त्यो शब्दहरूलाई त्यो काटिरहनु भएको छ। त्यो हेरिदिए त्यो एउटै शब्द हो, हेरी दिए, हेरेर दिए भन्ने नभएर हेरिदिए मलाई। त्यो हेरी पछाडि त्यो सास नफेरेको भए अर्थात् त्यहाँ ब्रेक नगरेको भए अझ राम्रो हुन्थ्यो। त्यस्तै सौभाग्यशालीमा पनि त्यस्तै भएको छ। कहिलेकाहीँ यो अरूहरूको गीत गाउँदा, अरूको ट्र्याकको गीत गाउँदा त्यहाँ केही कमी कमजोरी छ, केही खाल्टाखुल्टी छ भने त्यो अलिकति मिलाउने हक पनि तपाईँहरूलाई हुन्छ, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यस किसिमले लिनुभएकै हुन्थ्यो। जसरी चन्द्रमा लिँदाखेरि तपाईँले ठ्याक्क मिलाएर लिनुभएको छ, छुट्याउनु भएको छैन। ठिक त्यसै गरी हेरिदिए, सौभाग्यशाली जस्तोलाई पनि लिनुभएको भए अझ धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो। अरू सब राम्रो छ। तपाईँले अलिक बढी आफ्नो सिङ्गिङ के अरे गाउँदाखेरि खालि त्यो कामतिर मात्रै बढी कन्सन्ट्रेट भएको जस्तो गानाको जुन एक्चुअल जुन भावहरू अझ सायद त्यो अघि बराल सरले भन्नुभयो जस्तै त्यो शब्दहरू छुट्टेको हुनाले पनि त्यो भाव नै अर्को जस्तो सुनिनु गएको छ। प्रेम खतिवडाजीलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँले असाध्यै राम्रो गाउनु भएको छ। तपाईँले गलाको हरकतहरू पनि धेरै गर्नुभएको छ र कति ठाउँमा आफ्नै पाराले गर्नुभएको छ। त्यो तर सुहाउने किसिमले गर्नुभएको छ, त्यो चाहिँ राम्रो कुरो हो। तर एउटा कुरो के छ भने यो गाइँदाखेरि यो बम्बेको यो शैलीमा भन्यो भने त्यसलाई खडेश्वर भन्छ यिनीहरूले। यो खडेश्वर लाउनु चाहिँ अर्को एउटा खुबी हो। सधैँ गला घुमाएर मात्र राम्रो हुन्छ भन्ने होइन, भाव पक्ष पनि त्यसरी खालि आउँछ भन्ने होइन। खडेश्वर भनेको चाहिँ ठिक ठिक स्वरहरू ठ्याक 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 लगाउने, त्यस्तो कुरोमा पनि अवेर चाहिँ भइराख्नुहोस्। तपाईँको आफ्नै शैली छ, त्यो राम्रो छ, तर त्यो कुराहरू पनि अवेर भइराख्नुहोस्। त्यति मेरो सजेसन तपाईँलाई। वेल प्रेमजीको गीत जहिले पनि उहाँले एकदमै भावमा डुबेर गाउने गर्नुहुन्छ। अगाडिको गीतहरू पनि हामीले हेर्दा त्यस्तै नै हुन्थ्यो। एन्ड अफकोर्स लोलाएका ती ठुला यो गीत पनि उहाँको फोर्टेलाई सुट गर्ने भएर पनि होला। आई इन्जोयड अ लट एन्ड आई होप तपाईँहरूले पनि हाम्रो यो कार्यक्रम चाहिँ इन्जोय गरिरहनु भएको छ जति चाहिँ हामीले गरिरहेका छौँ। एन्ड तपाईँलाई केही भन्नु छ हामीलाई अथवा केही सोध्नु छ भने पनि हाम्रो साधना कला केन्द्रको फेसबुक पेजको थ्रुबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा आफ्नो ओपिनियन पनि सेयर गर्न सक्नुहुन्छ। अहिलेको लागि भने आई एम गोइङ टु इन्भाइट another contestant आजको दैव तेरो मायाको खेलले बोलको गीत लिएर आउँदै हुनुहुन्छ। धनकुटाबाट कन्टेस्टेन्ट नम्बर 745 रूपेन बान्तवा, उहाँलाई स्वागत गरौँ। मान्छे पनि कहाँसम्म निठुरी दयाको त ठाउँसम्म देख्दैन। मान्छे पनि कहाँसम्म निठुरी दयाको त ठाउँसम्म देख्दैन। आफ्नो सानो घाउ दुख्ने मान्छेले, आफ्नो सानो घाउ दुख्ने मान्छेले
मर्दसम्म नि रुँदैन अरू मर्दसम्म नि रुँदैन सबैलाई हँसाउने मायाले जुनीभरि धरधरी रुवाइदियो जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो। राम्रो गाउनु भएको छ तर त्यो निम्ति भन्ने ठाउँहरू त्यस्तो ठाउँहरूमा अलिकति सुरहरू ठिक परेको छैन त्यस्तो कुरामा ध्यान दिनुहोस् त्यो सानो सानो चिजहरूलाई पनि ध्यान दिनुपर्छ ओभरअल राम्रो गाउनु भएको छ। मलाई चाहिँ गीत पुरै सुनिसकेपछि कस्तो अनुभव भयो भने त्यो शब्द एउटा शब्द छुटेर केही म्युजिक पिसबाट फेरि हामी अर्को शब्द उठाउँछौँ त्यस्तो ठाउँमा चाहिँ अलिकति विचार पुर्याउनु भयो भने अझै राम्रो हुन्छ जस्तो लाग्यो मलाई। जस्तै अब जसको भनेर पहिले उठाउँदाखेरि एकदमै क्लियर नभए जस्तो लाग्छ त्यो जे हुनुपर्ने योभन्दा राम्रो हुन सक्थ्यो जस्तो मलाई अनुभव भयो। शब्दको उच्चारणमा चाहिँ अलिकति अझै विशेष ध्यान दिनु होला। ओभरअल ठिकै गाउनु भएको छ तपाईँले। अलिकति तपाईँले सुरलाई अलि ध्यान दिनु एकदमै जरुरी मैले देखेँ। जस्तै अघि हाम्रो किशोर सरले पनि भन्नुभएको थियो त्यो निम्ति लय फेरि त्यो पछि अन्त्यमा फेरि निम्ति भन्ने फेरि ती ठाउँमा त्यो ट्याक्क सुर गएको छैन। यो अलिकति तपाईँको ध्यान नपुगेको हो कि यस्तो चिजहरूमा जुन गानाको जुन स्विटनेस छ नि त्यो चिजहरूलाई छोड्नु हुँदैन। भविष्यमा यस्तो चिजहरू ख्याल गर्नु होला। हाम्रो जजहरूको यो कमेन्टपछि हाम्रो अर्को कन्टेस्टेन्टलाई हामी बोलाइहाल्छौँ। मोरङबाट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 754 केशव कार्की र उहाँको गीतको बोल रहेको छ देशले रगत मागे। लेट्स वेलकम हिम। देशले रगत मागे मलाई बलि चढाऊ रुदिन मेरी आमा उनी पालेकी छोरी रुदिन मेरी आमा उनी पालेकी छोरी देशले रगत मागे। बुढेसकाल कलाठी देश भित्र होमी मेरी बुढिया मगोठमै हाँसी खुसी देखिन्छन् बुढेसकाल कलाठी देश भित्र होमी मेरी बुढिया मगोठमै हाँसी खुसी देखिन्छन् ती काँगडाका सन्तान अझै मरेका छैनन् तर चियाबारी र बाँसघारी कुरिरहेका हुन्छन्। अलिकति सुरमा त हजुरले अझै पनि विचार पुर्याउनु नै पर्ने छ। ठाउँ ठाउँमा सुर लागिरहेको छैन। सायद अभ्यासको अलिकति कमी भएको हो कि भन्ने मलाई लागेको छ। सुर लागेको छैन, सुरमा अलिकति कमजोरी दिएको छ। हाम्रो बेसिक भनेको सुर लय ताल हो। त्यस्तो चिजहरूमा चाहिँ नि अवेर हुनुहोस्। यसमा अलिकति तपाईँले अध्ययन गर्नुभयो भने एउटा प्रशिक्षण लिनुभयो भने त्यो कमजोरी हटेर जान सक्छ। राष्ट्रिय गीत प्रस्तुत गर्नुभयो, राष्ट्रिय पोसाकै लगाएर आउनुभएको रहेछ, त्यो चाहिँ मलाई विशेष लाग्यो।
किनभने यो अगाडि गीत गाउँदा पर्फर्म गर्दाखेरि चाहिँ गीतको फिल जस्तो छ त्यही किसिमको गेटअप पनि भयो भने वेशभूषा पनि भयो भने अझ राम्रो हुन्छ। यसमा तपाईँले बडो होस पुर्याउनु भयो। अफकोर्स हामी नेपालीहरू कति धेरै कुराहरूमा धनी छौँ। हाम्रो कला संस्कृति भिन्न भिन्न छ, जात जातिहरू भिन्न भिन्न छौँ र म सधैँ तपाईँहरूको सामु पनि डिफ्रेन्ट भेषभूषामा पनि आउने गर्छु। एन्ड यही कुराहरू कला संस्कृतिहरू र विभिन्न भेषभूषा जात जातिले गर्दाखेरि पनि पर्यटनहरू चाहिँ हाम्रो नेपालमा भित्रिनको लागि चाहिँ लोभिनु हुन्छ, यहाँ आएर घुम्नु पनि हुन्छ। तर अफकोर्स अहिलेको समयमा कोभिडले गर्दाखेरि पनि डिफ्रेन्ट कारणले गर्दाखेरि पनि अन्तर्राष्ट्रिय पर्यटनहरू भित्रिन कम भए तापनि हामी आफै पनि नेपालीहरू आफै पनि आफ्नो देश पुरै घुम्नु अत्यन्तै जरुरी हुन्छ, किनकि आफ्नो देशलाई बुझ्नका निम्ति विभिन्न ठाउँमा के कस्तो छ, विभिन्न ठाउँको संस्कृतिहरू कतिको भिन्न छ भनेर पनि हामीले बुझ्नुपर्छ। र यो कुरालाई धेरै नै सपोर्ट गर्छ हाम्रो नेपाल टुरिज्म बोर्डले, जसले चाहिँ हाम्रो कार्यक्रममा पनि साथ दिनुभएको छ। वेल यस्तै कुराकानी फेरि पनि पछि नै हुने नै छ। तर अहिलेको लागि भने हाम्रो अर्को कन्टेस्टेन्टलाई तपाईँहरू माझ राख्दैछौँ र काली पारे दाई कति राम्रो भन्ने बोलको गीत लिएर आउँदै हुनुहुन्छ सानेपाबाट कन्टेस्टेन्ट नम्बर 756 मीना प्रजापति। उहाँलाई स्वागत गरौँ। काली पारे दाई कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। काली पारे दाई कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। हातभरि फोरा उठ्यो जोरको डाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा। पाडी आयो काली गङ्गा कुना कानी खेल्दै, हजुरलाई भेटौँ भनी आको बयल खेल्दै। काली पारे दाई कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। काली पारे दाई कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। शिरमा लाउने शिरको टोपी, पाउमा लाउने जुत्ता, मन त मेरो दोमन भयो यता जाउँ कि उता। काली पारे दाइलाई देखेपछि एउटा त रोमान्टिक भाव, एकातिर फेरि अब हातभरि ठेला उठेको एउटा वेदना, यो दुईवटा कुरालाई मिसाउनु चाहिँ अलिक गाह्रो कुरो हुन्छ। त्यो पर्फर्मेन्सको लागि चाहिँ अलिकति ध्यान दिनु पर्ने। तपाईँले काली पारे दाइ मन परेको फिलिङ्स चाहिँ निकै राम्रोसँग दिनुभयो, यसो मुस्कुराएर पनि दिनुभयो, ठिक लाग्यो। जहाँसम्म स्वर छ तपाईँको एकदमै स्पष्ट छ, मिठो छ स्वर। अलिकति फिलमा चाहिँ ध्यान दिनु होला। यो स्टेजको प्रतियोगितामा अलिकति हामीले सूक्ष्म रूपमा हेर्नुपर्ने हुन्छ। तपाईँको गायनमा अब सूक्ष्म रूपमा हेर्दाखेरि अलिअलि सुरको चाहिँ अलिअलि कमजोरी छ, त्यो थाहा हुन्छ हामीलाई सुन्दाखेरि। नजिकदेखि त एक्सलेन्ट गाउनु भएको छ, आरामले गाउनु भएको जस्तो मैले फिल गरेँ, त्यो राम्रो पक्ष हो। अघि भने जस्तै जुन गानाको जुन टर्निङ पोइन्टमा अलिकति फिल तपाईँले थपिदिनु भएको भए अझ सुनुवा सुगन्धै हुन्थ्यो। र जब जस्तै अन्तरामा अलिक बढी शब्दहरू खाँदिएका छन् त्यहाँ, होइन, त्यो चिजमा अलिकति शब्दलाई अझ अलिकति क्लियर गरिदिनु सकिन्थ्यो जस्तो मलाई लाग्छ।
वेल उहाँको यो प्रस्तुतिपछि हाम्रो जजहरूले आफ्नो कमेन्ट दिइहाल्नुभयो। फर स्योर हामी अहिले तेस्रो चरणमा छौँ कार्यक्रमको र यो अझै टफ हुँदै जानेछ बिकज हामी अझ अरू चरणहरूको लागि एकदमै ध्यानपूर्वक एकदमै सेलेक्टेड कन्टेस्टेन्टहरू मात्रै चाहिँ टप 20 अथवा टप 10 मा जान सक्नुहुनेछ। सो स्पेसली हाम्रो प्रतियोगी सबैजनाले चाहिँ विशेष ध्यान दिनुहोला, आफ्नो गायकीमा पनि मेहनत पनि अलि बढी गर्नुपर्ने हुनेछ। हाम्रो जजहरूले कुनै पनि किसिमको गल्ती चाहिँ तपाईँलाई नभन्नुहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ अहिलेको लागि भने हामी अर्को कन्टेस्टेन्टको पर्फर्मेन्सतर्फ लागिहाल्छौँ। सपना भुलाइ सारा भन्ने बोलको गीत लिएर आउँदै हुनुहुन्छ वीरता मोडबाट कन्टेस्टेन्ट नम्बर 757 आयुष घिमिरे। उहाँलाई स्वागत गरौँ। सपना भुलाई सारा आंसू फिर जाओ मंदिर माधुरी तस्वीर सपना भुलाई सारा आंसू राम्रोसँगले गाउनु भएको छ यो र यसमा अलिकति मलाई लाग्छ अलिकति फिलिङ्स भर्न सक्यो भने अझै राम्रो हुने थियो। त्यसो त्यतापट्टि पनि ध्यान दिनुहोस्। यो मूलमा यति धेरै फिल छ कि गायकीमा त्योसँग तुलना गर्दाखेरि अलिकति यस्तो भनौँ न फिल कम भयो जस्तो अनुभव चाहिँ गीत सुन्दाखेरि हुन्छ। तर समग्रमा चाहिँ तपाईँले राम्रो गाउनु भएको छ। अब भन्नुपर्दाखेरि फेरि टेक्निकल कुरामा पनि आउँछ। एउटा रेकर्डिस्ट पनि भएको नाताले यो बेस साउन्ड यति धेरै थियो कि त्यो तपाईँको मेन सुरमा त्यो क्ल्यारिटी पनि देखिएन र सुरहरू नलागेको कुरा चाहिँ त्यसमा पनि छँदैछ र गीतको भाव पक्ष त्यो चाहिँ एकदमै तपाईँले प्रगति गर्नुपर्ने मैले अनुभव गरेँ। आगामी दिनहरूमा अलिकति ख्याल गर्नुहोला। ओके, जजहरूको प्रतिक्रियापछि अब भने कार्यक्रममा छोटो ब्रेक लिने समय आएको छ। तर त्योभन्दा अगाडि हामी सम्झिन चाहन्छौँ हाम्रा सहयोगी हातहरूलाई। दिस प्रोग्राम इज सपोर्टेड बाई सिभिल ब्याङ्क लिमिटेड, टौवा क्रिएसन, भोटिङ पार्टनर प्रभु पे एन्ड सिन्ड्रेला ड्रेस हायर सेन्टर एन्ड इट इज प्रमोटेड बाई नेपाल टुरिज्म बोर्ड। वेल, तपाईँहरू हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन। वी विल बी राइट ब्याक। Sadhana Online Talent Hunt Singing Competition Season 2. मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। साधना अनलाइन ट्यालेन्ट हन्ट सिंगिङ कम्पिटिसन सिजन 2।
वेलकम ब्याक आफ्टर द्याट सर्ट ब्रेक। तपाईहरू हेर्दै हुनुहुन्छ साधना कला केन्द्र र मिथिला नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2। टप 40 कन्टेस्टेन्टहरूको पर्फर्मेन्स हामी तपाईहरूमाझ राख्दैछौँ र अहिलेलाई पनि ढिला नगरिकन हामी अर्को कन्टेस्टेन्टको प्रस्तुति तपाईहरूमाझ राख्न जाँदैछौँ र उहाँ हुनुहुन्छ कृतिपुरबाट कन्टेस्टेन्ट नम्बर 758 जेनी श्रेष्ठ र उहाँको गीतको बोल रहेको छ अन्धेरी जस्तै जुन बिनाको। उहाँले स्वागत गरौँ। एउटा कुरा के छ भने तपाईहरू जब गीत छान्दाखेरि आफ्नो स्वरको रेन्ज अनि गीतको भाव त्यो सबै बुझ्न जरुरी जस्तो लाग्छ। त्यो गर्यो भने अझ आफ्नो पर्फर्मेन्समा एकदम सशक्त भइदिन्छ। त्यो एक त तपाईलाई अलिकति यो ट्र्याक नै हाई भएको जस्तो माथिको रेन्जमा तपाईको एकदम गाह्रो भएको जस्तो मैले देखेँ त्यो। अनि कता कता लयहरू पनि अलि फास्ट, गीत पनि अलि फास्ट, शब्दहरू धेरै धेरै छिटो लिनुपर्ने खालको गीत छन् थियो यो गीत चाहिँ। यस्तो चिजहरूमा अलिक ध्यान दिनु होला। भविष्यमा यस्तो चिज भयो भने तपाईँको गीत अझ राम्रो तपाईँले प्रस्तुत गर्न सक्नुहुनेछ। तपाईँले धेरै राम्रो गाउनु भएको छ, तर यो जिन्दगी टाढा भन्ने शब्दहरू भएको ठाउँमा स्वर अलि नपुगेको जस्तो भयो। त्यो तपाईँले स्वरलाई अस्ति पनि हामीले कुरा गरिसक्यौँ। त्यस्तो अवस्थामा हामीले स्केल अलिकति घटाउँदा हुन्छ। अब र अर्को कुरो यो जिन्दगी टाढामा जस्तो अलिकति इम्पर्फेक्सनहरू छ, त्यस्तोलाई अब ट्र्याक स्टुडियो रेकर्डिङमा त घरिघरि गाएर त्यो सुधार्न सकिन्छ। अब यस्तो ठाउँमा तपाईँहरूले जुन गाउनु भएको छ त्यो सिङ्गल टेकमा लिएको हुनाले यसमा त्यतिको गाउनु पनि धेरै राम्रो हो। स्वर तपाईँको निकै राम्रो छ, मिठो छ, यसमा कुनै शङ्कै छैन। गीतको जुन भाव छ त्यो अनुसार फिल पनि तपाईँले दिनुभएको हो। मलाई एक ठाउँ त्यो स्थायीमा दोहोऱ्याउँदाखेरि त्यो हो भनेर जुन लिनुभएको थियो त्यो चाहिँ अझै मिठो हुन्थ्यो होला जस्तो लाग्यो। त्यो चाहिँ अलिक कस्तो कस्तो सुनियो। गीतको स्केल चाहिँ आफ्नो स्वर अनुसारको खोजी गर्नुभयो भनेदेखि चाहिँ राम्रो होला। नेक्स्ट वी हैव आवर कन्टेस्टेन्ट फ्रम झापा। के दिनमा भेटे भन्ने बोलको गीत लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 764 भीम शर्मा। उहाँलाई स्वागत गरौँ। के दिनमा भेटे त्यो ठाउँमा तिमीलाई के दिनमा भेटे त्यो ठाउँमा तिमीलाई इन्द्रजाल गर्यो कि उम्केर जान नसकोस् भनी उम्केर जान नसकोस् भनी बसमा पार्यो कि हो बसमा पार्यो कि
आज नै भेटौँ अहिले नै पाऊँ लाग्छ नि हतारमा। मिठो छ आवाज। तपाईँले त्यो रिपिट गर्दाखेरि जुन भेराइटी दिनुभएको छ शब्द लिने सन्दर्भमा मलाई त्यो पनि राम्रो लाग्यो। भीम शर्माजीलाई म के भन्न चाहन्छु भनेदेखि एकदमै राम्रो गाउनुभयो तपाईँले र तपाईँको स्वरमा एउटा के मिठास मैले पाएँ भनेदेखि जस्तो लो आउँदाखेरि हाई जाँदाखेरि पनि हुँदै गीतमा त्यति लो हाई च्यालेन्जिङ त होइन तर भए पनि तपाईँको स्वर पनि फिटिङ भयो ट्युनलाई र त्यो राम्रोसँगले प्रस्तुत भएको छ। एकदमै राम्रो गाउनु भएको छ। भीमजीको स्वर यो गीतको लागि एकदम उहाँको लागि नै बनाएको गीत जस्तो त्यति म्याच गर्यो यो उहाँको गायनी र त्यो प्रस्तुति पनि उसको फिलिङ्सहरू पनि लगभग राम्रै छ। रहेको कुरा अलिकति कहीँ सुरमा चाहिँ अलिकति ध्यान दिनुहोस्। तपाईँको सिङ्गिङ एकदमै राम्रो छ। तपाईँको एज अ होल भेरी गुड पर्फर्मेन्स। ओके, उहाँको यो प्रस्तुति जसलाई चाहिँ जजहरूले पनि निकै राम्रो कमेन्ट पनि दिइ नै हाल्नुभयो। वेल, सबै प्रतियोगीहरूको लागि चाहिँ पुनः एकपटक मैले भन्न चाहे तपाईँहरूले आफूले गीत गाएर पठाउनको निम्ति चाहिँ म्युजिक नेपालको मोमो र गीत एप डाउनलोड गरी त्यसमा रहेको गीतहरू मात्रै चुज गरेर सेलेक्ट गरेर गाएर अनि हामीलाई पठाउनु होला भन्दै अहिलेको लागि पनि हाम्रो नेक्स्ट कन्टेस्टेन्टको पर्फर्मेन्स तपाईँहरूमाझ राख्दैछौँ। तिमीलाई म के भन्नु बोलको गीत लिएर आउँदै हुनुहुन्छ पाटन ललितपुरबाट कन्टेस्टेन्ट नम्बर 767 राजेन्द्र शाक्य। उहाँलाई स्वागत गरौँ। तिमीलाई म के भन्नु तिमीलाई म के भन्नु फुल भन्नु कि जुन भन्नु फुल भन्नु कि जुन भन्नु उपमा धेरै बगे देऊ तिमीलाई मन कि मायालु भन्नु तिमीलाई म के भन्नु फूल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा फूल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा यो मनलाई कसरी सम्हालूं म बेहोश भएमा कहिले नछुट्ने नशा भनौँ कि फूल भनौँ कि जुन भनौँ फूल भनौँ कि जुन भनौँ उपमा धेरै मगे दिउ तिमीलाई मन कि मायालु भनौँ तिमीलाई म के भनौँ। राजेन्द्रजीले यो गीत राम्रो गर्नु। तपाईँको स्वर त एकदमै एउटा आफ्नै परिचय भएको स्वर छ तपाईँको। लो रेन्जमा नि एकदम मिठो सुन्ने। तर यो गीतमा तपाईँको प्रिभियस सङ्ग्सहरू गाउनु भएकोमा यो गीतमा चाहिँ तपाईँको इन्टर्नल ताल अस्ति हामीले भन्यौँ त्यसमा ध्यान दिनुहोस् है। र अलिकति सुर पनि अलिकति यसमा अलिकति पहिलाको जस्तो भएको छैन। हुन त अब यो एक टेकमा गर्नुभएको छ। स्टार्टिङमा नै तपाईँको
अलिकति सुरहरू यताउति भएको जस्तो छ। मलाई चाहिँ कस्तो लाग्यो भने तपाईँको आफ्नै स्वर एकदमै मौलिक स्वरै धेरै मिठो छ। अलिकति मूल स्वरतिर चाहिँ अलि बढ्ता सचेत हुनुभयो कि जस्तो लाग्यो मलाई यो गीत सुन्दाखेरि। अनि अर्को शब्दलाई लिँदाखेरि चाहिँ कतिपय शब्द आफ्नो भनौँ न विकासका क्रममा त्यो ध्वनि परिवर्तन भन्छौँ हामी, आवाज परिवर्तन हुन्छ। यो वातावरण भन्दाखेरि वातावरण भन्दा अलिकति त्यति राम्रो सुन्दैन अचेल। जस्तै अब लेख्दाखेरि वी लेखे पनि हामी विज्ञान भन्छौँ, व लेखे पनि वातावरण भन्छौँ, विश्वविद्यालय भन्छौँ। जे हाम्रो बोलचालको भाषामा छ त्यही उच्चारण चाहिँ गीतको लागि बढ्ता राम्रो हुन्छ, सुन्दर हुन्छ। त्यसकारण त्यो वातावरण जस्तो यो लेखनको अनुसारको उच्चारणतिर चाहिँ त्यति धेरै ध्यान नदिनु होला। अलिकति के छ भने तपाईँको सुरमा अलिक कमजोरी मैले पाएँ। जस्तै सानो खिड्काहरू लिँदाखेरि त्यो जुन बिचमा चार पाँचवटा सुरहरू हुनुपर्ने त्यो अर्को सुरलाई छोएर खिड्काहरू आइरहेछन्। यो सायद प्रशिक्षणको आफूलाई त्यो कुन सुर लगाउँदाखेरि त्यो ठ्याक्क सुनिन्छ भन्ने चाहिँ तपाईँले अलिकति आइडिया नभएको हो कि जस्तो। त्यो जाँदाखेरि हुन्छ नि, हामी भर्याङ चढ्दाखेरि 2 खुड्किलाबाट 5 जाँदाखेरि 4 त पुग्नु पऱ्यो नि, अनि नत्र चाहिँ त्यो कस्तो हुन्छ। त्यस्तो किसिमको हाम्रो खिड्काको क्रम जुन सक्सेसिभ नोट यसपछि कुन सुरलाई छोएर आउँदाखेरि त्यो मिठो सुनिन्छ भने त्यस्तो चिजहरू अलिकति कमजोरी मैले पाएँ। यस्तो चिजहरूलाई अलि बुझ्नु होला, सिक्नु होला भन्ने मेरो अनुरोध छ। वेल हाम्रो जजहरूले उहाँको आफ्नो कमेन्ट दिइहाल्नुभयो। एन्ड एज दे से कुनै पनि कुराको लागि चाहिँ प्रशिक्षण एकदमै इम्पोर्टेन्ट हुन्छ र म सधैँभरि तपाईँहरूमा आज भन्ने गर्छु कि तपाईँलाई सिङ्गिङको ट्रेनिङ लिनु छ अथवा सिङ्गिङकै क्षेत्रमा केही आफ्नो करियर बनाउनुहुन्छ, यही नै बाँच्न चाहनुहुन्छ सिङ्गिङकै क्षेत्रमा भने साधना कला केन्द्र तपाईँहरूलाई हृदयदेखि स्वागत गर्दछ। कुनै सिङ्गिङकै क्षेत्रमा लाग्न चाहनुहुन्छ भने तपाईँ यहाँबाट सिक्न सक्नुहुन्छ, प्रशिक्षण लिन सक्नुहुन्छ, गायकीको बारेमा धेरै कुराहरू सिक्न सक्नुहुन्छ। सो साधना कला केन्द्रमा आउनु होला यदि तपाईँहरूको इच्छा छ यही क्षेत्रमा लाग्ने भन्दै अहिलेको लागि भने हामी अर्को कन्टेस्टेन्टको प्रस्तुतितर्फ लागि। हेलो, तिम्रो जस्तो मुटु मेरो पनि भन्ने बोलको गीत लिएर आउँदै हुनुहुन्छ मोरङबाट कन्टेस्टेन्ट नम्बर 770 बबिना भट्टराई। उहाँलाई स्वागत गरौँ। तिम्रो जस्तो माया मेरो
बबिनाजी साह्रै मिठो गाउनुभयो र सबभन्दा मन परेको पक्ष चाहिँ के छ भने तपाईँको आफ्नो स्टाइल यसमा हुन त यो स्वर सम्राट नारायण गोपालको गाना हो यो पुरुषले गाएको गीतलाई तपाईँको महिलाकरण गरेर जुन गाउनुभयो एकदमै साह्रै मिठो लाग्यो र तपाईँको खिड्काहरूको पनि एकदम राम्रो तालमेल छ रहेको कुरा। अब यो त अभ्यासकै कुरा अलिअलि कहीँ सबै ठाउँमा त होइन कहीँ त साह्रै मिठो पनि गर्नुभएको छ तपाईँले, कहीँ सुरको अलिकति कहीँ नछोएको। तर अब यो हुन त यो लाइभ रेकर्डिङ हो होइन, त्यस कारण चाहिँ यो कुराहरूलाई चाहिँ हामी बुझ्न सक्छौँ। मलाई एक दुईवटा कुरो मलाई यहाँ उ लाग्यो, जस्तो तपाईँले जुन चाहिँ भाग्य भन्दाखेरि त्यो असाध्यै राम्रो काम गर्नुभएको रहेछ त्यहाँ, तर अरू ठाउँमा त्यत्तिकै लेभलमा काम गरे भएको छैन गलाको काम। र अर्को कुरो के छ भनेदेखि यो यस्तो कुरोमा हामी ध्यान दिनुपर्ने कुरा के छ भने यो जुन यसको यो गीतको मोड छ त्यसलाई हामी यसो ध्यान दिनुपर्ने छ। यो मोटामोटी मिक्सोलिडियन मोडमा छ र यसमा के गर्नुपर्छ तपाईँ निठुरी भन्दाखेरि त्यो कोर्ड क्लास भएको छ कि त्यसले गर्दाखेरि तपाईँलाई गाउनु अप्ठ्यारो भइरहेको छ। त्यो लागेको स्वर चाहिँ मलाई लाग्छ त्यो नि कोमल होला, त्यहाँ कोर्डमा नि शुद्ध लागिरहेको छ, त्यसले गर्दाखेरि अलिक अप्ठ्यारो पऱ्यो कि जस्तो लाग्यो। किनभने त्यो ब्याकिङले पनि त तपाईँलाई भोइसलाई त्यो गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ नि त। अनि त्यस कारणले गर्दाखेरि त्यस्तो कुरोहरूमा पनि ध्यान दिनुहोस्। पहिले पनि तपाईँले राम्रै गाउनुभएको हो, अहिले पनि राम्रो गाउनुभएको छ, तपाईँको स्वर राम्रो छ। यो गीतको सन्दर्भमा भन्दा चाहिँ मलाई त्यो पछाडि तिम्रो जस्तो मुटु मेरो पनि भन्दै जाँदाखेरि लास्टमा जसरी तिम्रो जस्तो माया मेरो पनि के त्यहाँनिर चाहिँ अगाडिको जस्तो स्पष्टता अलिक कम छ, त्यो माथि गएर हो कि के हो त्यो मैले बुझ्न सकिनँ। शब्दलाई लिने सन्दर्भमा चाहिँ अलिकति होस गर्नु पर्ला, तर तपाईँले पहिले जस्तै अहिले पनि राम्रो गाउनुभयो। बबिनाजीको यो प्रस्तुतिलाई हाम्रो जजहरूले पनि निकै मन पराउनु भयो, कमेन्ट पनि एकदमै राम्रो पाइसक्नु भएको छ उहाँले। वेल अब चाहिँ हाम्रो नेक्स्ट कन्टेस्टेन्टको पालो रहेको छ र उहाँ हुनुहुन्छ साउदीबाट, देशभन्दा बाहिर रहेर चाहिँ उहाँले यस कम्पिटिसनमा भाग लिनुभएको छ। सो धेरै धेरै धन्यवाद तपाईँलाई सर्वप्रथम भन्दै उहाँको गीतको बोल रहेको छ घुम्तीमा नआऊ है, कन्टेस्टेन्ट नम्बर 775 डेभिड याखा, उहाँलाई स्वागत गरौँ। घुम्तीमा नआऊ है, आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन। घुम्तीमा नआऊ है, बतासमा उडी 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 आउँछ गीत मुटु छुन छुन, एक्लै दिन दुखी बने पर्छ प्रीत सम्झी रुन रुन, आउँदैन गनमा पापी जुन चियाउन चियाउन। घुम्तीमा नआऊ है, आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन। घुम्तीमा नआऊ है, घुम्तीमा नआऊ है, घुम्तीमा नआऊ है। एउटा चर्चित गीत गाउनुभयो घुम्तीमा नआऊ है। तपाईँको एकदम खुल्ला स्वर छ, एकदम ओपन भोकल, धेरै राम्रो लाग्यो, एकदमै मस्तसँग गाउनुभएको छ। केही शब्दहरू लिँदाखेरि तपाईँले
पहिलेको जुन मूल गीत भन्दा पनि आफ्नै प्रकारले लिनुभएको पनि मैले अनुभव गरेँ र जसले सौन्दर्य बढाएकै छ यस अर्थमा पनि समग्रमा राम्रो छ। तपाईँको आफ्नै स्टाइलको इनपुट पनि देखेँ र तपाईँको जहाँ जुन स्टाइल आफूलाई सुहाउँदो र आफ्नो भनौँ न आफूलाई सुहाउँदो आफूले जुन जसरी गाउँदा मिठो हुन्छ त्यो चिज तपाईँले प्रयोग गर्नुभएको छ अपार्ट फ्रम द ओरिजिनलको भन्दा फरकै गाउनु भएको छ तपाईँ कतिपय ठाउँमा। राम्रो पक्ष भनेको तपाईँले मजाले फ्लो एकदम फ्लुएन्टली गाउनुभयो, फ्लो पनि एकदमै राम्रो गर्नुभयो अनि सुर लयलाई मजाले लिएर आरामसँग गाउनुभयो। एक ठाउँमा तपाईँको फुल भन्दाखेरि त्यो माइक डिस्टोर्सन भएको छ, त्यस्तो बेलामा चाहिँ माइकबाट अलिकति यसो गऱ्यो भने त्यो फुल भन्दाखेरि जुन हावा आउँछ त्यसले भक्कै भएको छ, त्यो याद गर्नुहोस्। वेल डेभिड याखाजीसँग हाम्रो यात्रा सिजन 1 देखि अहिलेसम्म चलिरहेको छ। अफकोर्स उहाँको गायकी हाम्रो जजहरूलाई पनि त्यतिकै मन परिरहेको छ, उहाँले धेरै रुचाइरहनु भएको छ र उहाँको यो प्रस्तुति अनि हाम्रो जजहरूको यति राम्रो कमेन्ट पछि वी हेभ आवर अनदर कन्टेस्टेन्ट फ्रम ताप्लेजुङ, कन्टेस्टेन्ट नम्बर 778 सुरेन लिम्बू र उहाँको गीतको बोल रहेको छ मलाई नसोध। इन्जोय। मलाई नसोध कहाँ दुख्छ गाउँ, मलाई नसोध कहाँ दुख्छ गाउँ, म जे छु ठिकै छु बिथो सकेकै छु जिउन कहिले नहाँसी, मेरो चाहना हो तिमी हाँसे पुग्छ, मेरो सुरेन लिम्बूजी असाध्यै राम्रो गाउनुभयो, एक्सलेन्ट सिङ्गिङ, त्यो भाव पनि भावपूर्ण मस्त भएर गाउनुभयो, राम्रो हो त्यो। थर्ड अलिकति तपाईँ त्यो लिपसिङ चाहिँ मैले अलिकति नोटिस गरेँ त्यो कसरी त्यो भयो, अदरवाइज एक्सलेन्ट गाउनु भएको छ, मलाई मन पर्यो तपाईँको शैली जुन प्रस्तुति छ असाध्यै मन पर्यो। आफैलाई त्यो आफ्नै घाउ दुखे जस्तो गरी एकदमै फिल गरेर डुबेर गाउनु भएको छ तपाईँले, धेरै राम्रो छ। यसपालि धेरै राम्रो राम्रो गीतहरू आइरहेका छन् र गायक गायिकाहरूको पनि राम्रो प्रस्तुति भइरहेको मैले अनुभव गरिरहेको छु, मिठो छ। त्यो लिप्स चाहिँ ठ्याक्क त्यो तपाईँको साउन्डसँग मिलिरहेको छैन, यसले गर्दाखेरि एउटा के यो प्राविधिक त्रुटि हुनसक्छ यो, अथवा यसले चाहिँ एउटा चाहिँ के शङ्का उपजाउन सक्छ भने तपाईँले पहिला गीत रेकर्ड गरेर पछि भोइस मात्रै लिप्स मात्रै सिङ गरेको हो कि भन्ने शङ्का हुनसक्छ। त्यसकारण चाहिँ कृपया तपाईँहरूले गीत पठाउनुभन्दा अगाडि एकचोटि यो चिज कन्फर्म गर्नुहोला। यदि त्यो त्यस्तो छ भने अब आउने आगामी प्रतियोगिताहरूमा यो चाहिँ डिस्क्वालिफाइड हुनु पनि सक्छ। तर एज अ होल अहिले जुन हामीले गीत सुन्यौँ त्यो एकदम तपाईँले मुडमा राम्रो गाउनु भएको छ। जजहरूको यो प्रतिक्रियापछि हाम्रो अर्को कन्टेस्टेन्टको प्रस्तुतिको पालो रहेको छ। नखुबाट आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 784 मल्लिका मोक्तान र उहाँको गीतको बोल रहेको छ बनेको छ पहराले। इन्जोय।
बनेको छ पहरा यो छाती मेरो बगेको छ छहरा रगतमा मेरो पखेरोमा जन्मे टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालकी छोरी म झुक्दैन झुक्ने नेपालकी छोरी खोसेको रोटीले मेरो पेट भरिन्न मागेको धोतीले मेरो लाछो पिन्न खोसेको रोटीले मेरो पेट भरिन्न मागेको धोतीले मेरो लाछो पिन्न भोटिएर हात पाउ झरी जाउन् औला तर कोही अगाडि यी हात जोडिन्न बनेको छ पहरा यो छाती मेरो बगेको छ छहरा रगतमा मेरो पखेरोमा जन्मे टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालकी छोरी म झुक्दैन झुक्ने नेपालकी छोरी। यो एउटा प्रतियोगिता पनि हो र एउटा सर्टेन स्ट्यान्डर्ड क्वालिटीको पनि हामी अपेक्षा राख्छौँ। जस्तो तपाईँको गीत गाउँदाखेरि पछाडि के ढाकढाक ढुकढुक ढाकढाक ढुकढुक हो यस्तो चिजहरूलाई चाहिँ कृपया सकेसम्म यस्तोहरूलाई चाहिँ कन्ट्रोल गरिदिनु होला पठाउँदाखेरि, किनभने यो अब हामी प्रत्यक्ष प्रसारणमा जाँदाखेरि यो कुराहरू अरू श्रोता दर्शकहरूले सुन्दाखेरि त्यति राम्रो लाग्दैन अथवा मान्दैनन्। गीतको भाव पक्ष र सुरकोमा चाहिँ अलिक कमी नै मैले देखेँ। तपाईँको अभ्यासको कमी हो कि के हो होइन, त्यसले गर्दाखेरि तपाईँले अलिकति सुरतिर पनि अलिक ध्यान दिनु पर्ला अथवा प्रशिक्षण पनि ध्यान दिनु होला भन्ने मेरो सुझाव छ। मालिकाजी तपाईँलाई म के जस्तो लाग्यो भने मलाई स्केल तपाईँलाई अलिकति लो भयो जस्तो लाग्यो। अलिकति तपाईँले अलिकति माथि स्वरलाई बढाएर यो स्केललाई बढाएर कीलाई बढाएर गीत गाउँदा अलिकति राम्रो हुन्छ जस्तो लाग्यो तपाईँको स्वरलाई। तर सबैभन्दा पहिले गायकले आफ्नो स्वरको पहिचान गर्नुपर्छ जस्तो लाग्छ मलाई। आफ्नो स्वरको पहिचान भइसकेपछि त्यही किसिमको कम्पोज त्यही किसिमको गीतको खोज तलास गर्नु राम्रो हुन्छ। आफ्नो किसिमको रेन्जलाई हेर्नुपर्ने स्केल हेर्नुपर्ने पनि हुन्छ। तपाईँको आवाज चाहिँ मिठो छ, आउने दिन अझ राम्रो गर्दै जानु होला। हामी साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2 को टप 40 कन्टेस्टेन्टहरूको पर्फर्मेन्स तपाईँहरूमा राख्दैछौँ। अहिलेलाई भने छोटो ब्रेक लिने समय आइसकेको छ। फेरि पनि तपाईँहरू हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन। हामी फेरि आउनेछौँ। साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2। मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2। वेलकम ब्याक आफ्टर द्याट सर्ट ब्रेक। तपाईँहरू हेर्दै हुनुहुन्छ साधना कला केन्द्र र मिथिला नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति साधना अनलाइन ट्यालेन्ट हन्ट सिङ्गिङ कम्पिटिसन सिजन 2। टप 40 कन्टेस्टेन्टहरूको पर्फर्मेन्स हामी तपाईँहरूमा राख्दैछौँ। केही प्रस्तुतिहरू तपाईँहरूले हेरि नै सक्नुभयो। अहिलेको लागि भने हाम्रो अर्को कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ अल द वे फ्रम युके। कन्टेस्टेन्ट नम्बर 787 सुधा श्रेष्ठ र उहाँको गीतको बोल रहेको छ उकाली चढौला। उहाँलाई स्वागत गरौँ।
अलिकति आवाजमा फोर्स कम भएको हो कि जस्तो मलाई अनुभव भयो। अर्को यो मुटुभित्र भनेको ठाउँमा मुटुमा तपाईँले ब्रेक गर्नुभयो, त्यो स्वर सँगसँगै लिएर गएर भित्र उच्चारण गर्नुभएको भए यसको यो भाषिक पनि अलिक फरक पर्ने थिएन जस्तो लाग्छ। अरू राम्रो छ, खोट देखाउने ठाउँ छैन, राम्रोसँगले गाउनु भएको छ। एउटा फ्रेजिङको के हुन्छ भने त्यो फ्रेजिङ भन्छ हामी, त्यो लाइन अन्तिम छाड्दाखेरि केयरफुल हुनुहोस्। जस्तो तपाईँले ज्यानै दिउँ ला भन्दा ला जुन चाहिँ छोड्नु भएको छ त्यसलाई पनि अलिकति सुमधुर बनाउनु भयो भने त्यसले किन लास्ट इम्प्रेसन त्यसले दिन्छ कि त्यो फ्रेजको नि। त्यसले गर्दाखेरि त्यस्तो कुरोहरूमा पनि ध्यान दिनुहोस्। राम्रो गाउनु भएको छ, एक्सलेन्ट सिङ्गिङ। जाने दिउँला त्यो भन्ने ठाउँमा त्यो अलिकति कस्तो भन्छु त्यसलाई चाहिँ स्विट तरिकाले छोड्नु पाएको भए अझ मिठो हुन्थ्यो। एज अ होल तपाईँको सिङ्गिङ त्यो सुर लगाएको जुन जे छ त्यो एकदम मिठो भएको छ। वेल हाम्रो प्रतियोगीहरू जति पनि हुनुहुन्छ तपाईँहरूले नेक्स्ट राउन्डको लागि पनि गीतहरू हामीलाई गाएर पठाउँदाखेरि चाहिँ म्युजिक नेपालको मोमो र गीत एप डाउनलोड गरी त्यसमा रहेका गीतहरू मात्रै हामीलाई पठाउनुहोला। र अहिलेको लागि पनि हाम्रो अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छौँ। असारे महिनामा बोलको गीत लिएर आउँदै हुनुहुन्छ बौद्धबाट कन्टेस्टेन्ट नम्बर 790 छेवाङ शेर्पा। उहाँलाई स्वागत गरौँ। असारे महिनामा पानी पर्यो रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने भन्थिन् है मैच्याङले रुदै भरर नौ डाँडा पारी छ कम्पनी सहारा बिछोडको बेलैमा बिछोडको बेलैमा छङछङे बग्ने खहरे खोला अब त छोरा कुद्ने भो होला दिनभरि खेल्दो मलाई नै फुल्दो साँझ परे पछि आमालाई सोध्दो खै बाबा भनेर खै बाबा भनेर असारे महिनामा पानी पर्यो रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने भन्थिन् है मैच्याङले रुदै भरर नौ डाँडा पारी छ कम्पनी सहारा बिछोडको बेलैमा बिछोडको बेलैमा बिछोडको बेलैमा बिछोडको बेलैमा। शेर्पाजी यो तपाईँको प्रस्तुति अलि राम्रै छ, तर यसमा मैले अलिकति मलाई कस्तो फिल भयो भनेदेखि अलिकति तपाईँले गाउँदा बढी अलिकति आर्टिफिसियलनेस जस्तो त्यस्तो किसिमको त्यो अलिकति कृत्रिमता आएको जस्तो लाग्यो। त्यस्तो पनि हुनु हुँदैन, किनभने गीतसँग सलल बगेर गाउँदा नै बेस्ट हुन्छ। त्यो जुन म्युजिक छ र त्यो तपाईँको स्वर छ त्यसको चाहिँ सन्तुलन नमिले जस्तो लाग्यो। एकदमै पछाडि छ सङ्गीत अनि स्वर चाहिँ एकदम फ्रन्टमा आइरहेको जस्तो अनुभव गरेँ मैले। आउने दिनहरूमा विशेष ध्यान पुर्याउनु होला। हामी बारम्बार भन्छौँ भोइस सानो भयो भनेर, तर यसपालि ठ्याक्कै उल्टो हामीले भन्नुपर्ने भयो। भोइस निकै ठुलो र म्युजिक ट्र्याक चाहिँ हामीले सुन्दै सुनेन र तपाईँले कुन आधारमा यो गीत गाइरह्यो भन्ने नि पत्ता लगाउन गाह्रो हुने हामीलाई धौधौ पर्यो।
कन्टेस्टेन्ट नम्बर 793 प्रमिला छेत्री हुनुहुन्छ। उहाँ हुनुहुन्छ इन्डिया सिक्किमबाट र उहाँको गीतको बोल रहेको छ न बिर्से तिमीलाई न पाए तिमीलाई। उहाँलाई सुनौ। यस्तो गाइदिनु भयो कि त्यो मूल गीतै सुने जस्तो झन्डै झन्डै त्यस्तो किसिमको अनुभूति भयो। आफ्नो मौलिकता पनि अझै धेरै भइदिएको भए अझ राम्रो हुन्थ्यो जस्तो अनुभव भयो। अरू त सब ठिक छ। ओरिजिनलको छेउछाउमै तपाईँले गाउनु भएको छ, अन्जु पन्तजीले गाउनु भएको गाना हो यो। यसमा के छ भने अब खेल्ने ठाउँ त थुप्रै थियो, तपाईँको आफ्नो स्टाइल पनि दिनु सक्नुहुन्थ्यो। जस्तै आलापहरूको ठाउँ थियो त्यहाँ होइन, रिपिटेसनहरूमा ठाउँ थियो, त्यो आफ्नो स्टाइल पनि दिन सकिन्थ्यो। खैर तपाईँले त्यो गर्नु भएन, तर जे गर्नुभयो त्यो पनि राम्रै गर्नुभयो। मेरो भनाइ त्यति मात्रै हो। तपाईँको प्रस्तुति एकदम मन पर्यो मलाई। गुड लक। गायन अति राम्रो छ, तर यसमा तपाईँले आफ्नो स्वरको मौलिकता भर्नुभयो भने तपाईँको आफ्नै परिचय बन्छ र मान्छेलाई पनि त्यसमा सुन्नु अलि इन्ट्रेस्ट हुन्छ जस्तो लाग्छ। तर यसै पनि तपाईँले जुन हिसाबले गाउनुभयो त्यो अति राम्रो छ। हाम्रो चाहना नै यही थियो यस कार्यक्रमको कि देशमा मात्र नभएर टाढा रहनुभएका, देशबाट टाढा रहनुभएका अथवा विदेशमै रहनुभएका जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यस कम्पिटिसनमा भाग लिन पाओस् र उहाँको गीत, उहाँको प्रतिभाहरूलाई चाहिँ हामी तपाईँहरूमाझ राखेर लोकप्रिय बनाउन सफल हौँ भनेर। यो कामको लागि चाहिँ हामीलाई विदेशमा रहनुभएका अथवा टाढा टाढा रहनुभएका नेपालीहरूले जति हामीलाई रेकर्ड गरेर पठाउनु भएको छ, सहभागिता जनाउनु भएको छ, धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि भने हामी अर्को कन्टेस्टेन्टको पर्फर्मेन्सतर्फ लागिहाल्छौँ। दार्जिलिङ बाट हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 794 आशिका राई र उहाँको गीतको बोल रहेको छ लौ है माया सुटुक्कै आउनु है। लेट्स इन्जॉय। लौ है माया सुटुक्कै आउनु है, आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जाम बसाउनु है।
छायालाई हर बिहानीमा हर साँझमा हर बिहानीमा हर साँझमा तिम्रो याद आउँछ किन होला यसरी लौ है माया सुटुक्कै आउनु है लौ है माया सुटुक्कै आउनु है मेरो आँखाको बाटो गरेर मेरो आँखाको बाटो गरेर मेरो मन मन्दिरमा घर जाम बसाउनु है लौ है माया सुटुक्कै आउनु है लौ है माया सुटुक्कै आउनु है तपाईँ यो थर्ड राउन्डसम्म आउनुभएको तपाईँको गायन एकदम राम्रो थियो तर आज अलिकति के हो सायद तपाईँको अलिकति तयारी नपुगेको हो कि अथवा के मैले बुझ्न सकिनँ अनि तपाईँ सुरुदेखि नै अलिकति सुरहरू बत्तिएको जस्तो भयो सुर लागेको छैन त्यस्तो कुरामा ध्यान दिनुहोस् त्यो पछाडि त्यो कसरी जसरी भन्ने शब्दलाई चाहिँ सबै ठाउँमा कसोरी जसोरी यस्तो गरिएको रहेछ यदि त्यो लघु गुरु नै मिलाउनको लागि त्यो गर्दाखेरि त ठिकै हो नत्र भने सकेसम्म किन शब्दलाई त्यति धेरै विचलन गर्ने जस्तो लाग्छ त्योतिर चाहिँ ध्यान दिनु होला वेल जजहरूले आफ्नो प्रतिक्रिया दिइहाल्नुभयो यो प्रस्तुतिपछि र अब भने आजको लागि हाम्रो अन्तिम प्रस्तुतिको पालो रहेको छ जुन रहेको छ सिना मङ्गलबाट कन्टेस्टेन्ट नम्बर 796 सुरेश प्रधान र उहाँको गीतको बोल रहेको छ ऋतुहरूमा तिमी उहाँलाई सुनौ अनि हेरौँ ऋतुहरूमा तिमी हरियाली बसन्त हौ नदीहरूमा तिमी हो पवित्र गङ्गा हो ऋतुहरूमा तिमी हरियाली बसन्त नदीहरूमा तिमी हो पवित्र गङ्गा हो ऋतुहरूमा तिमी निर्दोष छन् ती तिम्रा अकेलाहरू तर मायाले मरिएका छन् औँलाहरू अलिकति फिलको चाहिँ कमी मैले महसुस गरेँ सुर तपाईँले ठिकै छ जुन ओरिजिनल गीतलाई चाहिँ तपाईँले कहीँ कहीँ चाहिँ डाइभर्ट गर्नुभएको हो यो तपाईँको स्मार्टनेस जस्तो लाग्छ ठिक छ त्यो पनि एउटा कला नै हो सुरेशजी असाध्यै राम्रो गाउनु भयो एक्सलेन्ट सिङ्गिङ सुर पनि ठिक ठाउँमा लगाउनु भएको छ र यसरी तपाईँले अरू पनि गीतहरू गाउँदै गयो भने तपाईँ राम्रो गायक बन्नुहुन्छ जस्तो लाग्छ अलिकति के लाग्यो भने मलाई त्यो गीत गाउँदाखेरिको पृष्ठभूमि कहाँ उभिनु भएको छ त्यसको पनि केही अर्थ होला जस्तो लाग्छ तपाईँले एक ठाउँ त्यो भरिएका छन् भन्ने बडो मिठो लिनुभयो मलाई साह्रै मन पर्यो त्यो रिपिट गरेर लिँदाखेरि हरियाली भन्ने शब्द लिँदाखेरि चाहिँ त्यो अझै राम्रोसँग लिन सक्नुहुन्थ्यो हरियाली हरियालीको बिचतिरबाट तपाईँको त्यो उच्चारण भए जस्तो मैले अनुभव गरेँ अरू राम्रो छ
ओके, सुरेशजीको यो पर्फर्मेन्स पछि हाम्रो जजहरूले कमेन्ट पनि दिइसक्नु भएको छ। यो थियो आजको लागि हाम्रो अन्तिम प्रस्तुति। टप 40 को बाँकी कन्टेस्टेन्टहरूको प्रस्तुति अझै पनि बाँकी नै छन्, जुन चाहिँ हामी नेक्स्ट एपिसोडमा तपाईँहरू माझ लिएर आउनेछौँ। वेल, टप 40 पछि हामी टप 20 भित्र एन्टर गर्नेछौँ र टप 20 भित्र पुगिसकेपछि चाहिँ तपाईँहरूले भोटिङ प्रोसेस सुरु हुनेछ र आफूलाई मनपर्ने आर्टिस्टलाई, आफूलाई मनपर्ने सिङ्गरलाई चाहिँ तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। यु नो, पब्लिकको चोइसले पनि धेरै म्याटर गर्छ। जजहरूको पनि केही पर्सेन्ट उहाँहरूको हात हुनेछ भने केही पर्सेन्ट हाम्रो पब्लिकको चोइसबाट चाहिँ उहाँहरूले अगाडि बढ्ने अथवा नबढ्ने भन्ने कुराको चाहिँ टुङ्गो लाग्नेछ। वेल, सो तपाईँहरूले चाहिँ उहाँहरूलाई भोट गर्नको लागि जुन चाहिँ टप 20 बाट स्टार्ट हुन्छ, प्रभु पे वालेटबाट चाहिँ गर्न सक्नुहुन्छ। अहिलेको लागि भने हाम्रो बाँकी प्रस्तुतिहरू टप 40 को बाँकी प्रस्तुतिहरू लिएर हामी पुनः भोलि तपाईँहरूमा फेरि एकपटक आउने नै छौँ। यानि कि शनिबार राति 8 देखि 9 बजेसम्म मिथिला नेपाल टेलिभिजन मार्फत हामी पुनः एकपटक तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। आजको लागि भने म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र हाम्रो सबै प्रतियोगीहरूले भने अझै अपडेटको लागि साधना कला केन्द्रको फेसबुक पेजबाट चाहिँ अपडेट दिन सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार। मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि।